नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुमाझ तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत रहेको नमुना प्रश्नपत्रको समूह क मा रहेका प्रश्नहरूको उत्तर लेख्ने शैलीका बारेमा छलफल गर्न उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको ऐच्छिक नेपालीमा नमुना प्रश्नपत्र अनुसार समूह क मा 20 नम्बरको प्रश्नहरू रहनेछन्, जसमा 4 वटा अनुच्छेदहरू रहने र प्रत्येक अनुच्छेदमा 2-2 वटा प्रश्नहरू रहनेछन्, जसको उत्तर लेख्नुपर्नेछ र 20 नम्बर प्राप्त गर्नुपर्नेछ। यसको लागि हामीले अध्ययन गरेका कथा, कविता, निबन्ध, आत्मजीवनीबाट विभिन्न अनुच्छेदहरू रहने र उक्त अनुच्छेदबाट 2-2 वटा प्रश्नको उत्तर दिनुपर्ने भएकोले यस समूह क मा रहेका 4 वटा अनुच्छेद र उक्त अनुच्छेदमा रहेका प्रश्नको उत्तरहरू लेख्ने शैलीको बारेमा म मौखिक रूपमै प्रस्तुत गर्नेछु। धेरै विद्यार्थी भाइ बहिनीहरूले लिखित रूपमा उत्तर राखिदिनु होला भन्ने प्रस्ताव कमेन्टमा राख्नुभएको थियो भिडियोमा, तर यहाँ मैले लिखित रूपमा तयार पारेका उत्तरहरू टाइप गर्न समय लाग्ने भएकोले गर्दा मौखिक रूपमा नै प्रस्तुत गरेको छु। यसलाई ध्यान दिएर सुनेर लेख्ने अभ्यास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, जति आफूले लेख्ने अभ्यास गर्नुहुन्छ त्यति तपाईहरुको लागि परीक्षामा लेख्नको लागि पनि सजिलो हुन्छ। त्यसैले ध्यान दिएर भिडियोलाई सुनेर यसको उत्तरहरू लेख्ने प्रयास गर्नुहोला। अब प्रश्नतिर लाग्दैछु म। तपाईहरुमाझ समूह क मा रहेका 4 वटा अनुच्छेद मध्ये पहिलो अनुच्छेद रहेको छ, प्रश्न नम्बर 1 मा रहेको अनुच्छेद छ कथा खण्डबाट, जसमा परिबन्ध कथाबाट एउटा अनुच्छेद राखिएको छ। अनुच्छेदलाई वाचन गरेर म त्यसका प्रश्न र उत्तरहरू समेत बताउने छु। प्रश्न नम्बर 1 मा रहेको अनुच्छेद यस प्रकार छ। रने गएको सुनी पछ्यौराबाट मुख झिकी सेतीले हेरी, सर्ल्याङ सर्ल्याङ आवाज झन झन सुस्त हुँदै गयो, तर रनेको लामो गर्दनमा गलबन्दी नाचेको उसको आँखामा घुम्न र मलाई एउटा कुराको सन्तोष भयो भन्ने बोली उसको कानमा गुन्जन छोडेन। उसको कलेजाका खाटाहरू उब्के। अघि रनेले कुरा गर्दा पनि नगिरेको आँसुको बलिन्द्र धारा छुट्यो। आवाज सुनिन छोड्यो, रने देखिन छोड्यो। तैपनि सेतीले आँसु नपुछी एकनाथसँग उतै हेरिरही। यस अनुच्छेदबाट 2 वटा प्रश्नहरू सोधिएको छ, जसमा क नम्बरमा रहेको प्रश्न छ रनेकी पत्नी सेतीको कस्तो मनोदशाको चित्रण गरिएको छ भनिएको छ। उक्त कथा अंशमा रनेकी पत्नी सेतीको कस्तो मनोदशाको चित्रण गरिएको छ भनेको छ। यसको उत्तर लेख्ने शैलीको बारेमा म चर्चा गर्छु। विद्यार्थी भाइ बहिनीहरू, यो 5 नम्बर प्राप्त गर्ने गरी 2 वटा प्रश्न रहने अनुच्छेद भएकाले कम्तीमा 5-7 वाक्यसम्मका उत्तर लेख्नुपर्ने हुन्छ र बढीमा त्योभन्दा केही लामो बनाउन सक्नुहुन्छ। यसको उत्तर म प्रस्तुत गर्दैछु। रनेकी पत्नी सेतीको कस्तो मनोदशाको चित्रण उक्त कथा अंशमा प्रस्तुत गरिएको छ भनेको छ पहिलो प्रश्न। यसको उत्तर परिबन्ध सामाजिक यथार्थवादी कथाकार पुष्कर शमशेरद्वारा लिखित सामाजिक कथा हो। यस कथामा परिबन्ध अर्थात् फन्दामा परेर निर्दोष रने ज्यानमाराको अभियोगमा जेल चलान भएको छ। प्रस्तुत कथा अंशमा अदालतको अन्तिम फैसला कुरेर बसेकी रनेकी श्रीमती सेतीले रनेलाई सिक्रीको सर्ल्याङ सर्ल्याङ आवाजसँगै आएको देखेपछि पछ्यौराबाट मुख झिकी हेर्नु, रने गएपछि रनेको गर्दनमा रहेको गलबन्दी नाचिरहेको देख्नु, रनेका बोलीहरू कानमा गुन्जिरहनु, कलेजाका खाटाहरू उब्के जस्तो हुनु, आँखाबाट बलिन्द्र धारा आँसु छुट्नु, रनेको आवाज र दृश्य टाढा हुनु र सेतीले आँसु नपुछी एकनाथसँग रनेलाई हेरिरहनु जस्ता घटनाको प्रस्तुतिले सेतीको कारुणिक र विक्षिप्त मनोदशाको चित्रण गरिएको छ। यसरी उत्तर लेख्न सक्नुहुन्छ। घटनालाई अध्ययन गरेर सेतीको मनोदशाको बारेमा सोधिएको भएकोले गर्दा सेतीको कारुणिक र विक्षिप्त मनोदशालाई चाहिँ यस कथा अंशमा प्रस्तुत गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ प्रस्तुत कथा अंशमा कस्तो रसभाव व्यक्त भएको छ। यसै अनुच्छेदको ख नम्बरमा रहेको प्रश्न छ प्रस्तुत कथा अंशमा कस्तो रसभावको व्यक्त भएको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ।
परिबन्ध सामाजिक यथार्थवादी कथाकार पुष्कर शमशेरद्वारा लिखित सामाजिक कथा हो। यस कथामा परिबन्ध अर्थात् फन्दामा परेर निर्दोष रहने ज्यानमाराको अभियोगमा जेल चलन भएको छ। अन्धो न्याय प्रणालीका कारण आफ्नो पतिसँग बिछोडिनु परेकी रनेकी श्रीमतीको अवस्था कारुणिक छ। उसले सिक्रीको सर्ल्याङ आवाजसँगै जाँदै गरेको पतिलाई पछ्यौराबाट मुख झिकी हेर्नु, उसको गर्दनमा रहेको गलबन्दी नाचिरहेको अनुभव गर्नु, उसकै बोली कानमा गुन्जिरहनु, कलेजाका खाटाहरू उब्कनु, निरन्तर आँखाबाट बलिन्द्र आँसुका धारा बगाइरहनु जस्ता दृश्य पाठक वर्गमा शोकभाव करुण रसको पैदा गराउने भएकाले यस कथांशमा वियोगान्त करुण रस शोकभावको रूपमा प्रस्तुत भएको छ। कस्तो रसभाव भनिएको छ प्रश्नमा, त्यसैले करुण रस पैदा गराउने कथांश यहाँ प्रस्तुत गरिएको छ। त्यहाँ भएका मार्मिक घटनाहरूले पाठक वर्गमा करुण रस पैदा गराउँछ, त्यसैले स्थायी शोक भाव रहेको करुण रसको भाव व्यक्त भएको छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ कविता खण्डबाट मेरो देश कविताको एक अंश प्रस्तुत गरिएको छ र उक्त अंशबाट 2वटा प्रश्नहरू सोधिएको छ, जसमा मेरो देश कविताको जहाँ हरिया हरिया पहाडका फरिया अलि तल सारेर निर्मल स्वच्छ र न्यानो घाममा हिमालले सधैँ ढाड सेकेको हुन्छ, म जति टाढा भए पनि त्यो मेरो देश सधैँ मेरो मनले सपनामा पाइला टेकेको हुन्छ। उक्त कविता अंश प्रस्तुत गरी यसबाट 2वटा प्रश्नहरू समावेश गरिएको छ। यस अनुच्छेदमा रहेको पहिलो प्रश्न छ प्रस्तुत कविता अंशमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ। क नम्बरको प्रश्न रहेको छ प्रस्तुत कविता अंशमा प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। मेरो देश कविता स्वतन्त्रतावादी प्रगतिवादी कवि भुपी शेरचनद्वारा प्रकृतिको मानवीकरण गरी लेखिएको देशभक्तिमूलक कविता हो। प्रकृतिका सुन्दर छटाहरूलाई मानवीकरण गरी प्रस्तुत गर्ने क्रममा यस कविता अंशमा पनि पहाडको हरियालीलाई नारीको सुन्दर पहिरन फरिया भन्दै उक्त फरियालाई तल तल सार्दै हिमालले आफ्नो ढाड निर्मल स्वच्छ र न्यानो घाममा सेकेको भनी मानवीय स्वभावसँग हिमाल र पहाडको स्वभाव प्रस्तुत गर्दै प्रकृतिको मानवीकरण गरिएको छ। यसरी लेख्न सक्नुहुन्छ। मानवीकरणसँग सम्बन्धित प्रश्न छ प्रकृतिलाई कसरी मानवीकरण गरिएको छ भनिएको छ। मानवीकरण भन्नाले प्रकृतिलाई मानवीय रूपमा प्रस्तुत गर्नु भन्ने बुझिन्छ। सोही अनुसार यस कविता अंशमा पहाड र हिमाललाई चाहिँ मानवीय स्वभावसँग हिमालले स्वच्छ न्यानो घाम तापेको आफ्नो ढाड उगारेर आफ्नो फरियाहरू तल तल सार्दै ढाड खुल्ला बनाएर घाम तापेको भनी मानवीय स्वभावसँग प्रस्तुत गरिएकाले यसरी प्रकृतिको मानवीकरण गरिएको छ भनेर हामी भन्न सक्छौँ। त्यसै गरी यसमा रहेको अर्को प्रश्न छ ख नम्बरमा रहेको प्रश्न छ माथिको कविता अंशमा कुन अलङ्कारको प्रयोग भएको छ। यो अलङ्कारसँग सम्बन्धित प्रश्न छ। माथिको कविता अंशमा कुन अलङ्कारको प्रयोग भएको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। स्वतन्त्रतावादी प्रगतिवादी कवि भुपी शेरचनद्वारा प्रकृतिको मानवीकरण गरी लेखिएको देशभक्तिमूलक कविता हो मेरो देश कविता। प्रस्तुत कविता अंशमा शब्द अलङ्कार र अर्थ अलङ्कारको समुचित विन्यास पाइन्छ। अन्त्यानुप्रासको उचित निर्वाह गरिएको यस कवितामा अन्तरानुप्रासको पनि उचित निर्वाह गरिएको छ। कवितामा अधिकांश पङ्क्तिहरूमा रूपकाती संयुक्ति अलङ्कारको प्रयोग पाइन्छ। यस कवितामा प्रकृतिको मानवीकरण गरिएको छ। प्रकृतिका विविध सन्दर्भलाई मानव जीवनसँग सम्बन्धित गराई आरोप समेत गरिएकोले कवितामा रूपक अलङ्कारको व्याप्ति नै पाइन्छ। त्यस्तै प्राकृतिक चित्रलाई मानव स्वरूप प्रदान गरिएकाले अतिशयोक्ति अलङ्कारको प्रयोग भएको पाइन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको अर्को अनुच्छेद निबन्धसँग सम्बन्धित छ। महापुरुषको सङ्गत निबन्धसँग सम्बन्धित अनुच्छेदलाई प्रश्न नम्बर 3 मा प्रस्तुत गरिएको छ र जसका 2वटा प्रश्नहरू रहेका छन्। यसमा रहेको अनुच्छेदलाई म वाचन गर्दैछु। अस्तिसम्म नालुको जुत्ता लगाएर आलु बेच्न जाने तालु खुइलिएको कालु साउलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भनौँ।
भन्ने तर्क पनि आउला, तर ऊ लघु पुरुष हुँदो हो त लक्ष्मीले कसरी पत्याउँथिन्? स्वाँठ भएर अरूलाई लछार्ने भए पनि, ट्वाँट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे महाजन नै गनिन्छ। यसको क्याट कताबाट कसरी बटुलियो भन्नेतिर किन सोचिरहँ? यसरी भित्रभित्रका कुरा खोतल्ने हो भने ककसका के देखिन्छन् के। यस अनुच्छेदबाट दुईवटा प्रश्नहरू समावेश गरिएको छ। पहिलो प्रश्न क नम्बरमा रहेको छ, कालु साउलाई महापुरुष भन्न सकिने आधार के छन् भनिएको छ। प्रश्न नम्बर कमा कालु साउलाई महापुरुष भन्न सकिने आधारहरू के छन् भनेको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित महापुरुषको सङ्गत निबन्धमा नेपाली समाजमा विद्यमान सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक क्षेत्रमा देखा परेका विसङ्गति र विकृतिलाई यथार्थ रूपमा प्रस्तुत गरिएको छ। यस निबन्धमा म पात्रले महापुरुषको खोजी गर्ने क्रममा कालु साउसम्म पुग्छन्। धन धान्यले भरिपूर्ण व्यक्ति नै महापुरुष हुने ठानेर म पात्र कालु साउ कहाँ पुगेका छन्। नालुको जुत्ता लगाएर आलु बेच्ने तालु खुइले कालु साउ ठालु भएकोले उसलाई म पात्रले महापुरुष ठानेका छन्। अत यस निबन्ध अंशमा कालु साउलाई महापुरुष भन्न सकिने आधार धन धान्यले भरिपूर्ण हुनु अर्थात् ठालु हुनु नै हो भन्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, ख नम्बरमा प्रस्तुत निबन्ध अंशमा कस्तो व्यञ्जना अभिव्यक्त भएको छ भनिएको छ। अर्को प्रश्न, प्रस्तुत निबन्ध अंशमा कस्तो व्यञ्जना अभिव्यक्त भएको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित महापुरुषको सङ्गत निबन्धको यस निबन्ध अंशलाई हेर्दा यसमा विषयवस्तुलाई सहजै प्रस्तुत गर्न सकिने प्रवृत्तिको सरल, सहज, बिम्बात्मक, आलङ्कारिक, वर्णनात्मक, विवरणात्मक, तार्किक एवं हास्य व्यङ्ग्यात्मक शैलीको प्रयोग गरिएको छ। उक्त निबन्ध अंशमा धन धान्यले भरिपूर्ण भएर ठालु भएकै कारण महापुरुष ठानिएको कालु साउको वास्तविकता पहिचान भएपछि उसलाई व्यङ्ग्यात्मक भावमा महापुरुष ठानिएको छ। अत धन धान्यले ठालु भएका व्यक्तिलाई महापुरुष भन्न सकिने भए तापनि उसको धनार्जनको तौर तरिका उचित नभएकाले उसलाई व्यङ्ग्यात्मक अर्थात् हास्य व्यङ्ग्यको भावमा महापुरुष मानिएको र वास्तविकतामा यस्ता व्यक्ति महापुरुष बन्न नसक्ने भाव व्यक्त गरिएकाले यसमा हास्य व्यङ्ग्यात्मक व्यञ्जना अभिव्यक्त भएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको अर्को अनुच्छेद छ, पारिजातको एउटा चित्रमय सुरुवात आत्मजीवनीबाट प्रस्तुत गरिएको अनुच्छेद छ। अनुच्छेदको वाचन गर्दैछु। यो भयो अरूको संस्मरणमा बाँचेको मेरो अनुभूतिहीन अनुभूति। मलाई लाग्छ मेरो 12 वर्षको उमेरदेखि नै त्यो भयानक रातो झुसुल किरा जस्तो प्रतीक बोकेको अनुभूति मेरो मानसिकताले झेल्न थालिसकेको थियो भने शरीरले त्यही भयानक झुसुल किरा चपाउनुको जस्तो कष्टमय अनुभूति मानसिक शारीरिक दुवै रूपमा मैले असाधारण कष्टमय क्षणहरू बाँचेकी छु। त्यसैले मैले बाँचेको जीवन एउटा जटिलतम जीवनको परिभाषा हो। जीवनीको यस अंशबाट दुईवटा प्रश्नहरू समावेश गरिएको छ, जसमा क नम्बरमा पहिलो प्रश्न रहेको छ, प्रस्तुत अंशमा म पात्रले बाँचेको जीवनको कस्तो अनुभूति व्यक्त भएको छ भनिएको छ। प्रस्तुत यो आत्मजीवनीको यस अंशमा म पात्रले बाँचेको जीवनको कस्तो अनुभूति व्यक्त भएको छ लेख्नुहोस् भनिएको छ। यसको उत्तर यस प्रकार लेख्न सक्नुहुन्छ। आत्मकथाकार पारिजातद्वारा लिखित एउटा चित्रमय सुरुवात आत्मजीवनीमा मानवीय जीवन सम्बन्धी अनुभव र अनुभूति प्रस्तुत गरिएको छ। मान्छेको मन अनन्त घटना, स्थिति, मनस्थिति तथा अनुभूतिले सजिएको हुन्छ भन्दै जीवनलाई म पात्रले अरूको संस्मरणमा बाँचेको मेरो अनुभूतिहीन अनुभूति भनेकी छन्। बाल्यकाल सङ्घर्षमय हुने र यसमा अभिभावकले ध्यान पुर्याउन नसक्दा भयानक रातो झुसुल किरा चपाउन पुगेको अनुभूति प्रस्तुत गर्दै आफ्नो जीवनलाई झुसुल किरा जस्तो प्रतीक बोकेको अनुभव गरेकी छिन्। जीवनमा मानसिक र शारीरिक दुवै रूपले असाधारण कष्टमय क्षण बाँचेको अनुभव गर्दै यस जीवनी अंशमा म पात्रले आफू बाँचेको जीवनको
जटिलतम अनुभूति व्यक्त गरेकी छन्। त्यस्तै अर्को प्रश्न रहेको छ ख नम्बरमा माथिको अनुच्छेदमा प्रयुक्त भाषिक विशिष्टता लेख्नुहोस् भनिएको छ। उक्त आत्मजीवनीको अनुच्छेदमा प्रयुक्त भएको भाषिक विशिष्टता लेख्नुहोस् भनेको छ। यसको उत्तर यसरी लेख्न सक्नुहुन्छ। आत्मकथाकार पारिजातद्वारा लिखित एउटा चित्रमय सुरुवात आत्मजीवनीको यस अंशमा संस्मरणात्मक भाषा शैलीको प्रयोग गरिएको छ। यहाँ लेखकीय जीवनका महत्त्वपूर्ण घटना, अनुभव र अनुभूतिलाई संस्मरणात्मक भाषिक अभिव्यक्तिमा प्रस्तुत गरिएको छ। म पात्रको बाल्यकालीन अनुभूतिबाट जीवनको परिभाषा प्रस्तुत गरिएको यस अनुच्छेदमा विशिष्ट बौद्धिक, दार्शनिक, भाषिक विशिष्टता पाइन्छ। त्यस्तै बाल्यकालमा भयानक रातो झुसुल किरा चपाउँदाको अनुभवलाई जीवनसँग जोडी जीवनलाई झुसुल किराको प्रतीक बनाएको यस अनुच्छेदमा जीवनलाई जटिल, कष्टमय र असाधारण भनी परिभाषित गरिएकाले यस अनुच्छेदमा संस्मरणात्मक, आत्मपरक, चिन्तनपरक, बौद्धिक, तथ्यपरक, वर्णनात्मक, बिम्बात्मक, प्रतीकात्मक र आलङ्कारिक भाषिक विशिष्टता पाइन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू यसरी प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ। यसलाई ध्यान दिएर सुनेर आफैले लेख्ने प्रयास गर्नुहोला। समूह कमा हामीलाई 4वटा अनुच्छेद राखेर प्रश्नहरू सोधिनेछ र 4वटै अनुच्छेद अनिवार्य रूपमा हामीले गर्नुपर्ने भएकाले ख्याल गरेर उत्तर लेख्नुहोला। अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त।